हेलो साथीहरू नमस्ते। आज हामी जान्नेछौँ मोबाइल चार्जमा किन नलाउने त। मोबाइल चार्जमा लाउँदा के समस्याहरू आउँछ, के हजुरलाई थाहा छ? मोबाइल चार्जमा लाएर हजुरले जुन कार्यहरू गर्नुहुन्छ, मोबाइल चार्जमा लगाएर बोल्नुहुन्छ, यो सबैको बारेमा आज डिटेलमा जान्नेछौँ। के गर्नुहुन्न त मोबाइल चार्जमा लाएर। सो साथीहरू, हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, स्मार्टफोन आज हाम्रो जीवनमा धेरै नै आजकल हामी स्मार्टफोनमा धेरै नै निर्भर भइसकेका छौँ। यहाँसम्म कि स्मार्टफोन बिना 1 मिनट पनि हामी कल्पना पनि असम्भव भइसकेको छ। यो सम्म कि मोबाइल फोन प्रयोग गर्छौँ कि किनमेल गर्दा, बिल भुक्तानी गर्दा, या कुनै साथीहरूसँग कुरा गर्दा, या सोसल मिडिया एक्टिभहरू भिडियोहरू हेर्दा, रिल्सहरू हेर्दा धेरै आजभोलि बिना स्मार्टफोनको कल्पना पनि गर्न सक्दैनौँ। त्यही भएर हाम्रो अर्कोतिर यसको बेफाइदा पनि छ कि जहाँ हामीले मोबाइल चलाइरहेको छौँ, जुन स्मार्टफोन हामी बोकिरहेको हुन्छौँ, तिनीहरूको ब्याट्री छिटै नै सकिने चान्स भइरहेको हुन्छ, छिटै नै सकिहाल्छ। त्यसैले हाम्रो चलाउने बानी त कम भएको छैन, मोबाइल चलाइराखेको हुन्छौँ। जतिखेर हामीले त्यसमै माथि ध्यान छ, काम गरिरहेको एकैतै, त्यही पनि हामी मोबाइल चलाएर के हुन्छ भने हाम्रो ब्याट्री छिटै सक्छ। त्यसैले हामी मोबाइललाई पावर ब्याङ्क या हुन्छ नि चार्जर, हुनसक्छौँ हामी जति बेला पनि मोबाइल चार्ज गर्न खोज्छौँ, ब्याट्री 50% भए पनि एकछिन चार्जमा लाऊँ न त, चार्जमा लाएर भिडियो हेरौँ, चार्ज पनि भइहाल्छ, मोबाइल पनि चलिरहन्छ। या कतै जानु छ हतार भन्यो भने केही मोबाइल चार्जमै गरेर हजुरहरूले चलाउनुहुन्छ। त्यही भएर के गर्नुहुन्न त मोबाइल चलाएर। साथीहरू, पहिलो नम्बरमा छ मोबाइल धेरै बेर चार्जमा जोड्नुहुन्न। हजुरहरूले सामान्यतया 3 घन्टाभन्दा बढी 3 आवर्स 3 घन्टाभन्दा बढी कहिले पनि आफ्नो मोबाइलमा चार्जमा लाउनुहुन्न। 3 घन्टा बढी अगर यदि हजुरको फोनले त्योभन्दा धेरै टाइम लिइरहेछ भने हजुरको चार्जरमा प्रब्लम होला, या त हजुरको मोबाइलमा केही प्रब्लम छ। त्यस्तो समस्याबाट यति कुरा याद राख्नु कि 3 घन्टाबाट बढी यदि हजुर रातमा सुत्नुहुन्छ र चार्जमा लगाएर सुत्नुहुन्छ भने मोबाइल पड्किने चान्स धेरै नै हुन्छ। त्यस्तै दोस्रो नम्बरमा छ पावर ब्याङ्क र डुप्लिकेट चार्जर। हजुरले फोन किन्दा जुन सेटको चार्जर हुन्छ त्यो ओरिजिनल हुन्छ, सेटमै आउँछ, त्यो पनि ओरिजिनल हुन्छ, मार्केटमा पनि ओरिजिनल पाउँछ। तर चार्जर किन्दाखेरि एकदमै ओरिजिनल चार्जर नै किन्नु, किनकि त्यसले हजुरको फोनको ब्याट्री ब्याकअप एकदम राम्रो बनाउँछ। त्यही भएर सस्तो देखेर किन्नुहुन्न र आफ्नो जीवनको क्षतिबाट पनि बच्नुपर्छ। त्यही भएर चार्जर, केबल्सहरू राम्रो किन्नुपर्छ। पावर ब्याङ्क पनि डुप्लिकेट किन्नुहुन्न, आजभोलि मार्केटमा एकदमै छिटो सस्तो पाउने गर्छ। त्यही भएर पावर ब्याङ्क पनि एउटा राम्रो ब्रान्डको नै किनेर युज गर्नुहोस्। पावर ब्याङ्क वा डुप्लिकेट चार्जर मोबाइल चार्ज गर्ने बानी छ भने आजदेखि यो बानी पनि हटाउनुहोस्। यसले हाम्रो मोबाइल ब्याट्री निकै नै छिटो बिगार्न सक्छ। र अर्को कुरा, हजुरले पावर ब्याङ्क युज गर्नुभएको छ भने, पावर ब्याङ्क चार्जमै लगाएर मोबाइल चलाउने बानी छ भने त्यो पनि छोडिदिनुहोस्। चार्ज गर्दै नचलाउने बानी के। तेस्रो नम्बरमा छ चार्ज गर्ने नचलाउने। मोबाइल चार्ज गर्दै चलाउने बानी छ भने आजदेखि यस्तो बानी त्याग्नु। सबभन्दा खराब यो बानी तपाईँले ज्यान पनि लिन सक्छ। यस्तो बानी धेरै जस्तो मलाई लाग्छ जुन धेरै भिडियोहरू हेर्ने गर्छ या लाइभ स्ट्रिमिङ गर्नुहुन्छ, हजुरहरूले लाइभ स्ट्रिम गर्दाखेरि ब्याट्री छिटै नै सक्छ। त्यही भएर हजुरहरूले चार्जमै लगाएर लाइभ स्ट्रिम गर्नुहुन्छ या चार्जमै लगाएर मोबाइल युज गर्नुहुन्छ भने त्यस्तो बानीहरू पनि छोड्नुहोस्। त्यस्तै चौथो नम्बरमा छ चार्जमा लाउँदा बोल्नुहुन्छ। यो मैले प्राय धेरैजनालाई हेरेको छु, आँखाले नै हेरेको छु। मोबाइल चार्जमा लगाउँदा फोनमा बोल्ने हामी बानी छ, धेरै जस्तोको बानी छ। फोनमा लगायो, फोन गर्यो, चार्ज भइरहन्छ, कुरा पनि भइरहन्छ भने त्यो पनि खराब नै हो। चार्ज गरिरहेको बेला नै मोबाइलमा बोलिँदा अधिक सक्रिय अवस्थामा रहेको मोबाइलको जुन इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्छ त्यसबाट निस्किन्छ र अर्थात् विकिरणले मानव शरीरलाई घात गर्छ। मोबाइल चलाउँदा चार्ज गर्दा विद्युत। त्यही भएर हजुरहरू पनि मोबाइल चार्जमा लगाएर बोल्ने बानी छ भने आजदेखि त्यो बानी छोडिदिनुहोस्, किनकि तपाईँको त्यो ठुलो जीवनको क्षति हुनसक्छ। हस्त नमस्ते। भिडियो राम्रो लाग्यो भने प्लिज कमेन्ट गर्नुहोला आगामी नयाँ भिडियोको लागि।